आदरणीय श्रोता मित्र सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज यस बिहानीको समय फेरि पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुको बीचमा पहिलो सामुएल 16 अध्यायको 7 पदबाट पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैं हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्दछन्, तर परम प्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। आमेन। परम प्रभुको वचन पढाइमा आशिष मिलेको होस्। आदरणीय श्रोता मित्र, आज म तपाईहरुको बीचमा यहाँनिर सामुएल 16 अध्यायमा भएको एउटा घटनालाई म भन्न चाहन्छु। यहाँनिर साँच्चै नै सामुएल अगमवक्ता सामुएल परमेश्वरका जनले अभिषिक्त जनले पुजारीले आज हामी यहाँ देख्दछौ कि दाउदलाई राजा अभिषेक गरेको हामी पाउँदछौ। परम प्रभु परमेश्वरले जुन व्यक्तिलाई देखाउनुहुन्छ त्यही व्यक्तिलाई अभिषेक गर्नुपर्ने हुन्छ। दाउदका आफ्ना दाजुहरू सिपाहीहरू सेनापतिहरू थिए, राजघरानामा राजपरिवारमा काम गर्ने थिए, तर परम प्रभुले तिनीहरूलाई मन पराउनु भएन। यहाँनिर सामुएल दाउदको एकजना दाजुलाई सामुएलले अभिषेक गर्न खोज्दाखेरि परम प्रभुले रोक्नुभयो। त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले चुनेको व्यक्ति त्यो होइन। आदरणीय श्रोता मित्र, तपाईँ र मेरो जीवनमा परमेश्वरले हृदय हेरेर काम गर्नुहुन्छ। देशमा आज मानिसहरूको हृदय कस्तो भइराखेको छ, यो विश्वभरि मानिसहरूको हृदय कस्तो भइराखेको छ, असल हृदय लिएर अगाडि बढौँ। परम प्रभुले हाम्रो हृदय अनुसारको काम गर्नुहुन्छ र तपाईँहरू मलाई आशिष दिनुहुन्छ। यो सबै खतराहरूबाट उहाँले जोगाउनुहुन्छ, यो सबै खतराहरूबाट हामीले बचाउन सक्नुहुन्छ यदि हामीले हाम्रो हृदयलाई सफा परमेश्वरलाई मन पर्ने हृदय हामीले बनायो भने। आदरणीय श्रोता मित्र, आज हामी यहाँ देख्दछौ कि परम प्रभु परमेश्वरले यहाँनिर भन्नुभए जस्तै मानिसहरूले रूप हेरेर विचार गर्छन्, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आदरणीय श्रोता मित्र, यहाँनिर जब सबै दाउदका दाजुहरूलाई हेरिसकेपछि परम प्रभुले त्यो होइन भनेर भन्नुभयो, अनि यसै दाउदको बुवालाई सोध्नुभयो सामुएलले, तपाईँको अरू पनि छोरा छ? अनि यसैले भने, अझै कान्छो पनि छ, त्यो त भेडा चढाउन गइरहेछ। सामुएलले त्यस यसैलाई भन्नुभयो, त्यसलाई बोलाऊ र ऊ नाउन्जेल म यहाँ पर्खी बस्नेछु। त्यसपछि जब यसैले आफ्नो कान्छो छोरालाई बोलाउन पठाए र कान्छो छोरो आइसकेपछि परम प्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, त्यही व्यक्ति हो राजाको निम्ति, यस इजरायल देशको राजा हुने योग्य व्यक्ति त्यही हो। आदरणीय श्रोता मित्र, तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ। आज यस बिहानीको समय हामी हाम्रो परिवारको निम्ति प्रार्थना गर्नु जरुरी छ, हाम्रो आफ्नो देशको निम्ति प्रार्थना गर्नु जरुरी छ, आफ्नै जीवनको लागि पनि प्रार्थना गर्नु जरुरी छ। यहाँ सामुएलको जीवनमा परमेश्वरले काम गर्नुभयो कि सामुएललाई भन्नुभयो, मानिसको रूप हेरेर मानिसले काम गर्छ, तर परम प्रभु परमेश्वरले त हृदय हेरेर काम गर्नुहुन्छ। अनि सामुएलले तेल भएको सिंह लिएर तिनका दाजुहरूको सामु अनि दाउदलाई अभिषेक गरे। तब परम प्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो रहनुभयो। त्यसपछि साँच्चै नै परमेश्वरले नयाँ र अचम्मको कामहरू गर्नुभयो। आदरणीय श्रोता मित्र, आज परम प्रभुको आत्मा हामीमा भएन भने हामीले केही पनि गर्न सक्दैनौँ। यहाँ हामी देख्दछौँ कि सामुएलको जीवनद्वारा परम प्रभु परमेश्वरले दाउद राजालाई अभिषेक गर्नलाई त्यहाँनिर छान्नुभयो र चुन्नुभयो, सहायता गर्नुभयो। यसै अगमवक्ताद्वारा बोल्नुभएका 55 अध्यायको 8-6 पदमा हेर्नुभयो भने यस्तो लेखिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परम प्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वी भन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चाल भन्दा र मेरो विचार तिमीहरूको विचार भन्दा अग्लो छ। आदरणीय श्रोता मित्र, परम प्रभु सबै कुरामा भन्दा माथि नै सोच्ने परमेश्वर हुनुहुन्छ।
हाम्रो सबै कुराभन्दा माथि उहाँ नै हुनुहुन्छ, किनभने त्यसै कारण हामी उहाँलाई परम प्रभु भनेर भन्दछौँ। सारा सृष्टि उहाँद्वारा बनिए, बनिएका कुनै पनि थोक उहाँ बिना बनिएन। आज उहाँले भन्दै हुनुहुन्छ, तिमीहरूको विचार र मेरो विचार फरक छ। आदरणीय श्रोता मित्र, आज यस बिहानको समय म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ र मेरो विचार असल भयो भने, परमेश्वरलाई मनपर्ने विचारहरू लिएर अगाडि बढ्यो भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ नै। त्यसकारण आज यस बिहानको समय मलाई विश्वास छ, पहिलो सामुएल 16 अध्यायको 7 पदले भने जस्तै मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। आजको यस बिहानको समय तपाईँले परमप्रभुबाट आशिष पाउनुभयो भने विश्वास लिएको छु, र आजको परमेश्वरको वचन म यहाँ अन्त गर्न चाहन्छु। प्रभुले तपाईँहरू सबैलाई यस बिहानको समय आशिष दिउन्। सबैलाई जय मसीह।